यसमा पेन्सिललाई चुम्बक चलाएर हावामा उडाउने तरिका देखाइएको छ एउटा चप्पलको पछिल्लो भाग लियौँ त्यसमा यसरी रेखा ताने र पेपर कटरले धर्का तानौँ पछाडिपट्टिको भागमा एउटा पैसा राखौँ एउटा पेन्सिलमा दुईवटा चुम्बक राखौँ चुम्बक अरू दुईवटा चुम्बक लियौँ अगाडिपट्टिको पेन्सिलको भागमा एट्र्याक्ट गर्ने चुम्बकलाई अगाडिपट्टि राखौँ र रह पछाडिपट्टि रिपेल गर्ने चुम्बकलाई पछाडिपट्टि दुईवटा चुम्बक, चुम्बक राखौँ चुम्ब नौजीक नौजीक यो चुम्बकहरूलाई अलिकति नजिकै लिएर आउँ आफैले बिस्तारै धकाल्यो भने अगाडि नजिक नजिक आउँछन् त्यसपछि यो पेन्सिललाई अगाडिपट्टिको पैसामा टुप्पो राखौँ यो चुम्बक अब यो पेन्सिल हावामा बसिरहन्छ पछाडिपट्टिबाट घुमाइदियो भने यो बिस्तारै सजिलोसँग घुम्दछ अब एउटा कागज लिउँ कागजमा गम लगाऊ र त्यो कागज चाहिँ बिस्तारै बेर्दै यो पेन्सिलमा बेरौँ त्यो पेन्सिललाई फेरि चुम्बकमा राखेर घुमाइदिउँ सजिलैसँग घुम्दछ यसरी म्याग्नेटिक गेभिटेसन देखिन सकिन्छ